यो कम्प्लिट भयो सारियो? हेलो भयो सर। भयो ए ल हाम्रो त भएकै र अघि नै हो, अब अरू साथीहरुको के हो? ल अब हामीले यो क्याल्कुलेसनको बेसमा हामीले एनोभा टेबल फर्म गर्छौँ अनि त्यो एनोभा टेबलमा सबै कुराहरू क्याल्कुलेट गर्ने है। अब जस्तै इक्जाम्पलको लागि मैले यो यहाँ कपी गरेँ, वान वे एनोभा टेबल भन्ने छ, यसलाई कपी गरेँ। अब यहाँनिर सिम्पल यो वान वे एनोभा टेबल भनेर हामीले भनेको छौँ होइन। अब यो भनेको के हो पहिला हामीले यो बुझ्नुपर्छ। वान वे भनिसकेपछि त्यहाँनिर टु वे पनि हुन्छ होला होइन। त्यस कारणले वान वे भनेको के हो भने यदि स्याम्पलको क्यारेक्टरलाई, स्याम्पलको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई हामीले कुनै एउटा फ्याक्टरबाट मात्रै क्लासिफाई गरेछौँ भने त्यसलाई वान वे भनिन्छ। जस्तो इक्जाम्पलको लागि यो क्वेसनमा यहाँनिर हेरौँ, मेथड 1, मेथड 2, मेथड 3 भन्ने छ नि, यो स्याम्पललाई एउटा मात्रै क्यारेक्टरले क्लासिफाई गरेको छ। त्यो क्लासिफिकेसन भनेको ट्रेनिङ मेथड हो। तीनटा मेथड फरक फरक छ होइन। क्यारेक्टर के हो त? ट्रेनिङ मेथड्स। ट्रेनिङ मेथड्स भनेको एउटा क्यारेक्टर हो। त्यो एउटा क्यारेक्टरको आधारमा स्याम्पललाई के गरेको छ त मतलब तीनटा ग्रुपमा हामीले क्लासिफाई गरेछौँ हो यस्तो। इफ द स्याम्पल्स आर क्लासिफाइड अकॉर्डिङ टु वान क्यारेक्टर देन इन द्याट केस वी आर गोइङ टु युज वान वे एनोभा है। अब वान वे भनेपछि त्यहाँनिर टु वे पनि हुन्छ होला भन्ने हुन्छ। अब टु वे कस्तो बेलामा युज गर्ने होइन। मोस्ट अफ द स्टुडेन्ट्स बिकम कन्फ्युज इन द एक्जामिनेसन, वान वे गर्ने हो कि टु वे गर्ने हो भन्ने कुरामा कन्फ्युज हुन्छ। अब त्यहाँनिर कन्फ्युज हुने कुरै छैन, हामीले पछि टु वे पनि हेर्छौँ। टु वेको क्वेसन कस्तो हुन्छ, वान वेको क्वेसन कस्तो हुन्छ। टु वेको केसमा के हुन्छ भने यो स्याम्पल क्यारेक्टरलाई दुईटा क्यारेक्टरको आधारमा क्लासिफाई गरेको हुन्छ र क्वेसन सोद्धाखेरि पनि त्यहाँनिर दुईटा क्वेसन सोध्या हुन्छ, दुईटा क्वेसन सोध्या हुन्छ। जस्तो इक्जाम्पलको लागि भनौँ न, मैले एउटा सिम्पल इक्जाम्पल लिउँ। यो हेरौँ है, यो क्वेसनमा, यो 13 नम्बरको क्वेसनमा हेरौँ। यसलाई वान वे गर्ने कि टु वे गर्ने भन्ने कुरा। यहाँनिर यो स्याम्पलको क्यारेक्टर भनेको दुईटा बेसिसमा गरेको छ, सेल्सम्यान एबिसिडी अनि रिजन, सेल्स रिजन भनेको एउटा क्यारेक्टर भनेको सेल्सम्यान भयो, अर्को क्यारेक्टर भनेको के हो, सेल्स रिजन भयो। यसको टु वे क्लासिफिकेसन छ नि त होइन र, टु वे क्लासिफिकेसन छ। दुईटा क्यारेक्टरको आधारमा स्याम्पललाई क्लासिफिकेसन गरेको छ। यसरी हामीले रोमा हेऱ्यौँ भने यो के हुन्छ त, दिस इज सेल्स अकॉर्डिङ टु द रिजन भन्ने हुन्छ। अनि यो कलममा हेऱ्यो भने के हुन्छ, सेल्स अकॉर्डिङ टु सेल्समेन भन्ने हुन्छ होइन। दुईटा क्यारेक्टरको आधारमा क्लासिफाई गरेको छ हो। यस्तो क्वेसनमा टु वे सोध्न सक्छ, तर टु वे सोद्धाखेरि दुईटा क्वेसन हुनुपर्छ त्यहाँनिर। जस्तो कि यसको क्वेसन हेरौँ त, टेस्ट वेदर द एभरेज सेल्स आर सिग्निफिकेन्टली डिफरेन्ट ड्यू टु द 4 सेल्समेन भनेर सोधेको छ। यहाँ के को आधारमा सोधेको छ, सेल्सहरू के को कारणले फरक छ भनेर सोधेको छ, सेल्सम्यानको हो। सेल्सम्यान भनेको एउटा क्यारेक्टर हो। त्यस कारणले एउटा क्यारेक्टरको कारणले मात्रै यहाँ भिन्नता सोध्यो भने यसमा हामीले वान वे गर्ने हो। यही क्वेसनमा टु वे पनि सोध्न सकिन्छ। टेस्ट वेदर द सेल्स आर सिग्निफिकेन्टली डिफरेन्ट ड्यू टु द 4 सेल्समेन अनि ड्यू टु द 3 रिजन्स भनेर दुईटा क्वेसन सोध्न सकिन्छ। टेस्ट वेदर द एभरेज सेल्स आर सिग्निफिकेन्टली डिफरेन्ट ड्यू टु द 4 सेल्समेन, अर्को टेस्ट वेदर द एभरेज सेल्स आर सिग्निफिकेन्टली डिफरेन्ट ड्यू टु द 3 सेल्स रिजन भनेर यसरी सोध्न सक्छ। त यदि दुईटै क्यारेक्टरलाई समेटेर क्वेसन सोध्यो भने त्यहाँनिर हामीले टु वे एनोभा गर्नुपर्छ, टु वे एनालिसिस अफ भेरिएन्स। अब टु वे एनालिसिस अफ भेरिएन्स गर्दाखेरि त्यो जुन हामीले एनोभा टेबल बनाएको छौँ नि, त्यो वान वे एनोभाको ठाउँमा हामीले टु वे एनोभा टेबलको एउटा कलम, एउटा रो चाहिँ त्यहाँनिर बढ्छ, के होइन। एफको भ्यालु एउटा हुने ठाउँमा दुईटा हुन्छ त्यहाँनिर, किनकि दुईटाको टेस्ट गर्ने हो। देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन एभरेज सेल्स ड्यू टु द सेल्समेन भन्ने एउटा हुन्छ, नल हाइपोथेसिस। अर्को नल हाइपोथेसिस, देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द सेल्स ड्यू टु द सेल्स रिजन भन्ने हुन्छ। त्यही भएर हामीले दुईटा एफ निकाल्नुपर्छ। ओके, एनिवे
यो टु वे चाहिँ टु वे पढ्ने बेलामा गरौँला अहिले हैन। मैले भनेको कुरा के मात्र बुझ्नु पर्यो भन्दाखेरि एउटै क्वेसनमा वन वे र टु वे दुइटै गर्न सकिन्छ, तर वन वे गर्ने हो कि टु वे गर्ने हो त्यो हाम्रो क्वेसनमा डिपेन्ड हुन्छ। क्वेसनले एउटा फ्याक्टरको आधारमा मात्र एउटा स्याम्पलको एउटा क्यारेक्टरको आधारमा मात्र डिफरेन्स सोधेको छ भने वन वे गर्ने हो, र क्वेसनले स्याम्पलको दुइटै क्यारेक्टरको आधारमा डिफरेन्स सोधेको छ भने त्यस्तो बेलामा टु वे गर्ने है। ल अब लेट अस प्लट द भ्यालु सम अफ स्क्वायर बिट्विन द स्याम्पल हामीले यो क्याल्कुलेट गरेछौँ यहाँ। सम अफ स्क्वायर बिट्विन द स्याम्पल 120.84 अनि सम अफ स्क्वायर ड्यू टु द एरर पनि हामीले यहाँ क्याल्कुलेसन गरेछौँ। यो 544.16 है। अनि टोटल सम अफ स्क्वायर हामीले यहाँ 665 यो क्याल्कुलेसन गरेछौँ। टोटल सम अफ स्क्वायर 665 यो भ्यालु राख्छौँ। अब यहाँ डिग्री अफ फ्रिडम चाहिँ k - 1 भनेको के हो? k इज द नम्बर अफ स्याम्पल। सो हाउ मेनी स्याम्पल्स आर देयर? कतिवटा स्याम्पल छ? 18 हजुर, 3टा स्याम्पल हैन। स्याम्पल त 3टा हो नि, मेथड 1 मेथड 2 र मेथड 3। 3 - 1 गर्ने यसको डिग्री अफ फ्रिडम चाहिँ 2 हो। ठीक छ नि, 3 - 1 गरेर 2 गर्ने। अनि अर्को छ त्यहाँनिर, यसलाई मैले यस्तो गर्ने 2 डिग्री अफ फ्रिडम, यो ख्याल गरौँ। 2 चाहिँ डिग्री अफ फ्रिडम हो। अनि n - k भनेको n भनेको ग्रान्ड स्याम्पल साइज। ग्रान्ड स्याम्पल साइज भनेको त 18 छ, माइनस k भनेको नम्बर अफ स्याम्पल 3 गर्दाखेरि यो के आउँछ? 15 आउँछ। यो चाहिँ यसको डिग्री अफ फ्रिडम हो। अब यो दुईटालाई जोड्यो भने n - 1 आउँछ। 15 + 2 गऱ्यो भने 17 आउँछ। वा यसलाई यस्तो गरे पनि भयो, n - 1 गऱ्यो भने n भनेको 18 - 1 गऱ्यो भने यो 17 नै भयो, जसरी गरे पनि भयो है। अब यसपछि हाम्रो हामीले अब के गर्छौँ भन्दाखेरि मिन सम अफ स्क्वायर बिट्विन द स्याम्पल निकाल्छौँ। यो भनेको SSB डिभाइडेड बाई k - 1 गर्ने। अब यहाँ सिम्पली according to our question SSB भनेको के छ? SSB भनेको 120.84 छ हो, दिस वान 120.84 डिवाइडेड बाई k भनेको k - 1 भनेको 2 हो। यसलाई डिवाइडेड बाई 2 हो। यो गर्दा कति आउँछ? 120.84 divided by 2 कति आउने भयो त? 120.84 60.42 हैन, 60.42। अब त्यस्तै गरी गएर यो मिन सम अफ स्क्वायर ड्यू टु द एरर क्याल्कुलेसन गरौँ। यो क्याल्कुलेसन गर्दा अब यो भनेको 544.16 डिवाइडेड बाई 15 गर्ने। डिवाइडेड बाई 15 गर्दाखेरि कति आउने भयो? 46.28 36.28 हैन। अब यो गरिसकेपछि अब हामीले यहाँनिर एफ रेसियो क्याल्कुलेसन गर्छौँ। एफ रेसियो क्याल्कुलेट गर्दा यो मिन सम अफ स्क्वायर बिट्विन द स्याम्पल भनेको 60.42 डिवाइडेड बाई मिन सम अफ स्क्वायर ड्यू टु द एरर भनेको 36.28। अब यो गर्दाखेरि यसको भ्यालु कति आयो? 60.42 1.67 divided by 46.28
60.42 divided by 36.28 1.6654 हैन अर्थात् यसलाई 1.66 मात्र लेखिदिनु पर्यो डेसिमल पछि नर्मली दुईटा हुन्छ यो हाम्रो क्याल्कुलेसन भयो है हेर्नुभयो अब यो क्याल्कुलेसन गरिसकेपछि अब हामी ठ्याक्क उसमा हाइपोथेसिस टेस्टिङको प्रोसेसमा आउँछ नल र अल्टरनेटिभ हाइपोथेसिस सेट गरिसक्यो अब हामीले टेस्ट स्ट्याटिस्टिक रिप्रेजेन्ट गर्ने अब टेस्ट स्ट्याटिस्टिक भनेको केही होइन यसलाई यहाँ ल्याएर कपी गरिदिन्छ यसलाई यसो रिप्रेजेन्ट गरेर यहाँ देखाइदिने प्रोसेस मात्र के खालि अरू केही होइन यहाँ देखाइदिने यो टेस्ट स्ट्याटिस्टिक भयो अब त्यसपछि लेभल अफ सिग्निफिकेन्स हामीले डिक्लेयर गर्छौँ लेभल अफ significance level of significance alpha को भ्यालु कति छ 5% दिएको छ हैन क्वेशनमा 5% भनेको छ त्यसकारणले दिस इज इक्वल टु 0.05 हैन अब त्यस्तै गरी हामीले डिग्री अफ फ्रीडम यो गर्छौं डिग्री अफ फ्रीडम चाहिँ दुईटा हुन्छ एउटा फर न्युमेरेटर न्युमेरेटर को डिग्री अफ फ्रीडम कति छ न्युमेरेटर भनेको यसलाई हामीले न्युमेरेटर भन्छ 2 हो यो 2 डिग्री अफ फ्रीडम 2 छ अनि फर डिनोमिनेटर को डिग्री अफ फ्रीडम कति 15 छ यो स्पेसिफाई गर्ने अब यसपछि हामीले क्रिटिकल भ्यालु लोकेट गर्छौं क्रिटिकल भ्यालु मैले अस्ति क्रिटिकल भ्यालु लेख्न सिकाएको थिएँ क्रिटिकल भ्यालु f 0.05% लेभल अफ सिग्निफिकेन्स फर 2,15 यसरी लेखिन्छ हैन क्रिटिकल भ्यालु भनेको यो भनेको के हो त f को क्रिटिकल भ्यालु 5% लेभल अफ सिग्निफिकेन्समा 2 डिग्री अफ फ्रीडम फर न्युमेरेटर र 15 डिग्री अफ फ्रीडम फर डिनोमिनेटर यो कति हो यो चाहिँ टेबल हेरेर थाहा हुन्छ 5% को टेबल यो 5% को टेबलमा 2 डिग्री अफ फ्रीडम फर न्युमेरेटर यो भयो 15 डिग्री अफ फ्रीडम फर डिनोमिनेटर भनेको यो भयो कति आउने 3.68 है 3.68 इज आवर f भ्यालु क्रिटिकल भ्यालु 3.68 ल यसलाई सबैले उ गरौँ त कपी गरिहालौँ है टेबल दिन्छ टेबल यो पार्ट तल आछ यहाँ यसलाई तल झार्दिनु भयो भने भयो भन्नु है ल अब डिसिजन लेखौँ बस डिसिजन लेखौँ सर हजुर एकचोटि क्रिटिकल भ्यालु कसरी हेर्यो एकचोटि देखाइदिनु न टेबल चाहिँ यस्तो छ यो टेबल f को के हुन्छ भने 5% को अलग्गै टेबल हुन्छ 1% को अलग्गै टेबल हुन्छ यो टेबल चाहिँ 5% हो यहाँ माथि हेर्नुपर्छ है 5% लेभल अफ सिग्निफिकेन्समा अब डिग्री अफ फ्रीडम भनेको न्युमेरेटर र डिनोमिनेटरको हुन्छ यो जुन रोमा दिएको छ नि यो न्युमेरेटरको डिग्री अफ फ्रीडम हो अनि यो कोलममा दिएको यो के रे डिनोमिनेटरको डिग्री अफ फ्रीडम हो अब न्युमेरेटरको डिग्री अफ फ्रीडम हाम्रो 2 छ डिनोमिनेटरको कति छ 15 2 र 15 3.6 बुझे हैन ल अब डिसिजन सिन्स अब हाम्रो f calculated this is equal to 1.66 is less than
एफ क्रिटिकल यो कपी गर्दिनु के भनेको हाम्रो डिसिजन वी डू नट रिजेक्ट द null hypothesis. We do not reject the null hypothesis. हाम्रो डिसिजन यो हो अब यो डिसिजनको कन्क्लुजन के हुने भयो त hence कन्क्लुजन लेख्नु है कन्क्लुजन मा अब hence there is no significant difference in the average productivity of employees due to free training methods. This is the conclusion. यसरी गर्नु यो चाहिँ one way ANOVA हामीले यसरी गर्छौं ल यसमा सार्नु पर्ने छ भने भनौं कुन चाहिँ टेबल हजुर सर भयो सर थ्यांक यू सर अब यो one way को भयो जस्तै अब 9 नम्बरको क्वेशन पनि यो one way कै हो the average rate of return recorded by an investor is as follows भनेर यहाँनिर फाइनान्शियल सेक्टरमा कति रिटर्न छ र म्यानुफ्याक्चरिङ सेक्टरमा कति रिटर्न छ होटल सेक्टरमा कति रिटर्न छ भनेर तीनटा सेक्टरको रिटर्न दिएको छ यहाँनिर ठीक छ नि अब हामीलाई सोधेको इज देयर एनी सिग्निफिकेन्ट डिफरेन्स इन द एभरेज रिटर्न ड्यू टु द सेक्टर यो तीनटा सेक्टरको एभरेज रिटर्नमा फरक छ के भनेर सोधेको सेम प्रोसेस एप्लाई गर्ने टेस्ट द हाइपोथेसिस एट 1% लेभल अफ सिग्निफिकेन्स अघि हामीले जस्तो गर्यौं 8 नम्बरमा त्यस्तै गर्ने यसमा केही प्रब्लम छैन अनि 10 नम्बरको हेरौँ द फलोइङ डेटा शो द नम्बर अफ क्लेम्स प्रोसेस्ड पर डे फर अ ग्रुप अफ इन्स्योरेन्स कम्पनी इम्प्लोइज अब्जर्भ फर अ नम्बर अफ डेज टेस्ट द हाइपोथेसिस दैट इम्प्लोइज मीन क्लेम पर डे आर all the same use the 5% level of significance यहाँ चारवटा दिएछ त्यति मात्र mu1 mu2 mu3 mu4 हुने है चारवटा भयो अनि अर्को कुरा हेर्नु स्याम्पल साइज पनि फरक छ इम्प्लोइ 1 को चाहिँ चारवटा केस छ इम्प्लोइ 2 को चारवटा केस छ मैले अघि भनेको थिएँ स्याम्पल साइज फरक हुन सक्छ स्याम्पल साइज फरक भएर केही भएन अब n1 को भ्यालु 4 हुने भयो n2 को भ्यालु 4 हुने भयो n3 को भ्यालु 5 हुने भयो n4 को भ्यालु 6 हुने भयो हैन यो सबैलाई जोड्यो भने n को भ्यालु आउँछ अब यसले सोधेको के भन्दाखेरि टेस्ट द हाइपोथेसिस दैट इम्प्लोइज मीन क्लेम पर डे आर ऑल द सेम यो इम्प्लोइहरुको पर डे को मीन क्लेम के इन्स्योरेन्स को जुन क्लेम गर्छ नि क्लाइन्टहरुले त्यो पर डे को मीन क्लेम चाहिँ सेम छ भनेर सोधेको छ यसमा पनि हामीले one way गर्ने हो हैन two way कस्तोमा गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्ने हो जस्तै यो क्वेशन हेरौँ न 11 मा there are 3 main brands of a certain powder a set of its 120 cells is examined and found to be allocated among 4 groups A, B, C, and D and brands 1, 2, 3 as shown here under this. यहाँ चाहिँ two way classification दिएको छ एउटा ग्रुप हैन 4 ग्रुप को आधारमा अर्को तीनवटा ब्रान्डको आधारमा अब हामीलाई यहाँ सोधेको के भन्दाखेरि इज देयर एनी सिग्निफिकेन्ट डिफरेन्स इन ब्रान्ड्स प्रिफरेन्स एन्सर एट 5% लेभल ठीक छ नि एन्सर एट 5% लेभलमा 5% लेभलमा टेस्ट गर्ने
अब यसमा वन वे गर्ने कि टु वे गर्ने कसरी सोध भन्दिउ त मलाई वन वे गर्ने यसमा वन वे गर्ने एकदम राम्ररी बुझ्नु यो कुरा कन्फ्युज हुनु हैन किन वन वे गर्ने किनकि यसमा ब्रान्डको प्रिफरेन्स अनुसार मात्रै भन्छ ग्रुपको अनुसार भन्न हैन यस एकदम राइट आन्सर किनकि यो टु वे क्लासिफिकेसन भए पनि कन्टिन्जेन्सी टेबल भन्छ हैन यसलाई हामीले प्रोबेबिलिटीमा पढेको थियौं कन्टिन्जेन्सी टेबल भए तापनि टु वे क्लासिफिकेसन अफ डेटा भए तापनि हामीलाई मीन क्लेमको सिग्निफिकेन्ट डिफरेन्स टेस्ट गर्न ब्रान्डको आधारमा भनेको छ ओन्ली वन फ्याक्टर त्यही भएर यसमा पनि वन वे गर्ने हो ठीक छ नि अनि त्यस्तै गरी 12 नम्बरमा ल 12 नम्बरमा एकचोटि हेरौँ Following table presents the sales in 3 regions due to 3 salesperson. तीनटा salesperson को कारणले यो sales region मा भएको तीनटा region मा भएको sales को difference दिएको छ. Test at 5% level of significance whether average sales are significantly different due to salesperson and region. यसमा के गर्ने one way गर्ने कि two way गर्ने? Two way गर्ने किनकि यसमा दुईटैलाई कभर गर भनेको छ. यसलाई पनि salesperson लाई पनि कभर गर हैन र रिजनलाई पनि कभर गरेर भनेको छ त्यसकारणले हामीले यसमा 2 वे गर्ने 13 नम्बर यसरी क्वेशन ठ्याक्कै छुट्टिन्छ के कन्टिन्जेन्सी टेबल हुँदैमा 2 वे गर्नुपर्ने होइन क्वेशनले 2 वे गर्न सोधेको छ कि 1 वे गर्न सोधेको छ मतलब एउटा क्यारेक्टरको आधारमा मात्र गर्न सोधेको छ कि दुईटै क्यारेक्टरको आधारमा सोधेको छ त्यो कुरा ध्यान दिनुपर्छ जस्तै 13 नम्बर हेरौँ Following table gives the monthly sales of a certain firm in 3 regions by its 4 salesmen भनेको छ तीनवटा रिजनमा यसको चारवटा सेल्सम्यानले गरेको सेल्सको यहाँनिर हामीलाई डेटा दिएको छ क्वेशन के सोधेको छ टेस्ट वेदर द एभरेज सेल्स आर सिग्निफिकेन्टली डिफरेन्ट ड्यू टु द 4 सेल्सम्यान यो सेल्स चाहिँ चारवटा सेल्सम्यानको कारणले सिग्निफिकेन्टली फरक छ भनेर सोधेको छ के गर्ने वन वे गर्ने यो वन वे हो हैन 12 को 2 वे हो 11 को 13 को 1 वे हो ठीक छ नि यदि यसमा पनि ड्यू टु द 4 सेल्सम्यान एन्ड 3 रिजन्स भनेर सोधेको भए यहाँनिर के हुन्थ्यो 2 वे हुन्थ्यो अब जस्तै यसमा हेरौँ यसमा है द फलोइङ टेबल प्रेजेन्ट्स द सेल्स अफ 3 सेल्सम्यान इन 4 डिफरेन्ट डिस्ट्रिक्ट तीनटा सेल्सम्यानको चारवटा डिफरेन्ट डिस्ट्रिक्टमा सेल्स दिएको छ टेस्ट वेदर देयर इज एनी सिग्निफिकेन्ट डिफरेन्स इन द सेल्स अफ डिफरेन्ट डिस्ट्रिक्ट के सोध्या वन वे हो कि टु वे वन वे यो विभिन्न डिस्ट्रिक्टहरुमा सेल्स फरक छ कि छैन खाली डिस्ट्रिक्ट मात्रै सोधेको छ यसैलाई यदि टेस्ट वेदर देयर इज एनी सिग्निफिकेन्ट डिफरेन्स इन द सेल्स अफ डिफरेन्ट डिस्ट्रिक्ट एन्ड डिफरेन्ट सेल्स पर्सन भन्दैको भए के हुन्थ्यो टु वे हुन्थ्यो अब यहाँ यो चाहिँ दिएको छ फेरि यहाँनिर देयर आर 4 क्लासेस युजिङ डिफरेन्ट मेथड्स अफ प्रोग्राम लर्निङ अफ बिजनेस स्ट्याटिस्टिक्स All the 4 classes were given an identical test and the students were graded on a 10-point basis. Total 10 marks ma unharulai grading gareko cha. Samples of size 4 were drawn from each class. प्रत्येक क्लास बाट 4 वटा स्याम्पल दियो जस्तै A बाट 4 वटा स्याम्पल B बाट 4 वटा स्याम्पल C बाट 4 वटा मतलब 4 वटा साइज को स्याम्पल दियो हैन अब यहाँ हामीलाई के सोधेको छ भन्दाखेरि विभिन्न क्लासमा विभिन्न मेथडले पढाएको कुरा भयो के यो हैन यो मेथड 1 भयो मेथड 2 भयो मेथड 3 मेथड 4 अनि क्लास A B C D मा विभिन्न मेथडले पढाएको डिटरमाइन वेदर देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स इन द रिजल्ट्स अफ द डिफरेन्ट मेथड्स वन वे हो कि टु वन वे यो पनि वन डिटरमाइन वेदर देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स इन द रिजल्ट्स अफ डिफरेन्ट मेथड्स एन्ड डिफरेन्ट ग्रेड्स भन्दैको भए टु वे हो अब यसमा त तिम्रो सिम्पली यहाँ क्यारी आउट टु वे एनोभा एन्ड इन्टरप्रेट द रिजल्ट भनेछ अब यसमा के गर्नु पर्दैन टु वे एनोभा गर्नुपर्छ यसमा हैन अब यो हेरौँ परफर्म अ टु वे एनालिसिस अफ भेरिएन्स युजिङ लेभल अफ सिग्निफिकेन्स यसमा पनि के गर्नु पर्दैन डिटर्जेन्ट पाउडर र कोल्ड वाटर हट वाटर वार्म वाटरले धुँदाखेरिको के आउँछ भनेर दुईटै टु वे गर्ने यसमा पनि 18 मा सर एउटा टु वे वाला गराइदिनु न टु वे वाला फेरि पढ्नुपर्छ नि त अहिले टु वे वाला चाहिँ अलगै होला नि टु वे को टेबुलर प्रेजेन्टेसन अलगै हुन्छ अनि यो पनि हामीले वन वे गर्नु पर्यो हैन सर अहिले वन वे ट्राई गरौँ टु वे भोलि पढौँला है हुन्छ सर त्यति टाइम छैन अब यो ट्राई गर्दै जाउँ न यसमा चाहिँ तिम्रो 21 22
यस्तो पनि दिएको छ यो के अरे एनोभा टेबल दिएको छ एनोभा टेबलमा खाली ठाउँ भर्ने खालको क्वेसनहरु पनि छ यस्तो सजिलो हुन्छ हैन एनोभा टेबल दिएको छ खाली ठाउँ भर्ने जस्तै एक्जाम्पलको लागि यही कुरामा भनौं न Consider the following ANOVA table based on information obtained for 3 randomly selected samples. 3 samples है एउटा कुरा ख्याल गर्नु अब यो टोटल 100 छ विदिन सैंपल को सम अफ स्क्वायर 60 छ भने यो बिट्विन सैंपल को कति हुनु पर्छ 40 यो माइनस यो गर्दिनु हैन अब यहाँ डिग्री अफ फ्रीडम टोटल चाहिँ 14 छ भने यहाँ कति हुनु पर्छ बिट्विन सैंपल कति हुनु पर्छ सैंपल कति वटा छ सैंपल्स फ्रम 3 इंडिपेंडेंट पपुलेसन भनेछ हैन 3टा इंडिपेंडेंट पपुलेसन बाट सैंपल चाहिँ के हो भनेपछि यहाँ निर k को भ्यालु k - 1 भनेको 3 - 1 3 - 1 यो 2 हुन्छ यो 2 भएपछि यो कति हो 12 अब यो थाहा भइसकेपछि तिमीले यो क्याल्कुलेट गर्न सक्छौ अनि यो क्याल्कुलेट भइसकेपछि एफरेसी क्याल्कुलेट गर्न सक्छौ अनि त्यहाँबाट हाइपोथेसिस टेस्टिङको प्रोसेसमा जाने अब यस्तो तरिकाले क्वेशन दियो भने लङ क्वेशन दिदैन हैन अघि हामीले गरे जस्तो गर्यो भने लङ क्वेशन दिन्छ अब यो क्वेशनहरु वन वे को क्वेशनहरु तिमीले ट्राई गर्नु अनि भोलि हामी टु वे को एउटा डिटेलमा क्वेशन गरौँला अनि त्यसपछि फर्दर है ल आज हुन्छ सर 8:18 भयो आज 12 मिनेट चाँडै छोडियो है त ल बाइ बाइ हस् सर ओके सर हैव अ गुड डे थ्यांक यू